किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। जग्गा खरिद सम्बन्धी कर्णाली साकोसको सूचना। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो केन्द्रीय कार्यालय भवन बनाउन बिर्तामोडको भद्रपुर रोड क्षेत्रमा 500 मिटर आसपास 2 देखि 5 कट्ठासम्म, गोलधाप सेवा केन्द्र बनाउन गोलधाप चोकबाट 200 मिटर आसपास 2 देखि 3 कट्ठासम्म र दमक सेवा केन्द्र बनाउन गणतन्त्र चोकबाट वरिपरि 500 मिटर भित्र 1 कट्ठा जग्गा खरिद गर्न सिलबन्दी कोटेसन आह्वान गरेको छ। इच्छुक जग्गा धनीले भदौ 25 गते भित्र कोटेसन पेश गर्न सक्नेछन्। विस्तृत विवरण साझामञ्च.com मा पढ्न र संस्थाको केन्द्रीय कार्यालय बिर्तामोडमा सम्पर्क गरेर बुझ्न सकिनेछ। संयोजक खरिद उपसमिति। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार तथा सहकारी न्यानो अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै साझामञ्च.com र युट्युबमा विश्वभरबाट एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी काँकरविटा झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, सरकारले सहकारी कर्जा सूचना, ऋण असुली र बचत तथा कर्जा सुरक्षणका लागि छुट्टै संरचना नबनाउने भएको छ। सहकारी ऐन 2074 मा सहकारीको कर्जा सूचना आदान प्रदान गर्नका लागि कर्जा सूचना केन्द्र, खराब ऋण असुलीका लागि ऋण असुली न्यायाधिकरण र बचत तथा कर्जाको सुरक्षण गर्नका लागि बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने व्यवस्था गरिएको छ। तर सहकारीका लागि मात्र काम गर्ने गरी संरचना बनाउँदा राज्यलाई थप आर्थिक भार पर्ने भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले वित्तीय प्रणालीमा रहेका संस्थाहरूलाई नै सहकारीको जिम्मेवारी दिने प्रस्ताव अघि सारेको छ। ऐनको व्यवस्था अनुसारका संस्थाहरू गठन गर्न सहकारी अभियानले दबाब दिइरहेका बेला मन्त्रालयले चाहिँ बैंक तथा वित्तीय संस्थालाई सेवा दिने संरचनालाई नै सहकारी पनि हेर्ने गरीको व्यवस्था गर्न लागेको हो। राष्ट्रिय सहकारी महासंघले कर्जा सूचना केन्द्र र बचत तथा ऋण सुरक्षण कोष स्थापना गर्नका लागि कार्यविधि मस्यौदा निर्माण गरेर मन्त्रालयमा पेश गरे पनि मन्त्रालयले यसलाई अघि बढाएको छैन। मन्त्रालय र विभागले सहकारी अभियानका लागि अत्यावश्यक संरचनाहरू बनाउन किन उत्सुकता देखाउँदैनन्, यो चाहिँ गम्भीर प्रश्न बनेको छ। सहकारी अभियानका अघिल्तिर तेर्सिएको पहाड पन्साउन सबैको ध्यान जान आवश्यक छ भन्ने सन्देश प्रवाह गर्दै अब लागौं आजको कार्यक्रमको प्रस्तुतितर्फ। आजको कार्यक्रमको पहिलो सेगमेन्टमा हामी प्रस्तुत गर्दैछौँ सहकारी सम्बन्धी एउटा विशेष रिपोर्ट, जसमा हामीले समेटेका छौँ सहकारी उद्यमशीलतालाई। साथमा सहकारी समाचारहरू सँगसँगै रहने नि भए। सुरु गरौँ यो रिपोर्टबाट। नेपाली जनजीवनमा सहकारी व्यवसायलाई समृद्धिको पहिलो आधार बनाउन सकिने अवस्था छ।
सहकारी संस्थाहरू नै सदस्य केन्द्रित उपभोग्य वस्तुहरूको उत्पादन, प्रशोधन, प्रवर्धन तथा बजारीकरणको कार्यमा लागेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी दर्ता भएको सहकारी संस्था बाहेक अन्य विषयगत वा बहुउद्देश्य संस्थाले 70% कारोबार विनियममा उल्लेखित उद्देश्य अनुरूप गर्नुपर्ने सहकारी ऐन 2074 को प्रावधानका कारण पछिल्लो समय सहकारी उद्यम मौलाउन थालेको हो। झापालाई नेपालको सहकारी अभियानमा अग्रणी जिल्ला मानिन्छ। 900 हाराहारी सहकारी संस्थाहरू भएको झापामा वित्तीय कारोबारका साथै सामाजिक उत्तरदायित्वमा पनि सहकारीले उल्लेख्य उपस्थिति जनाउने गरेको छ। यो सँगै सहकारीले वस्तुहरूको उत्पादन, प्रशोधन, बजारीकरण तथा उपभोगको नीतिलाई अंगीकार गरेर सबल अभ्यास थालेका हुन्। सहकारी संस्था आफैले गाई पालन गरेर वा सदस्यलाई कर्जा लगानी गरेर होस्, यहाँ दुग्ध व्यवसाय फस्टाएको छ। बिर्तामोडको ऊर्जाशील कृषि सहकारीले गाई पालन गरेर गोठबाटै कच्चा दुध उपभोक्तालाई बेच्ने गरेको छ। यता मेचीनगरको इटाभट्टा स्थित एनएमसी डेरी उद्योगमा मात्र 3500 कृषकहरू प्रत्यक्ष जोडिएका छन्। एनएमसी डेरीले प्रशोधित दूध, दही, घिउ, पनिर, मिठाई, योगर्ट आदिको नियमित उत्पादन गरेर झापा, इलाम, मोरङ र सुनसरीका उपभोक्तासम्म पुर्याउने गरेको छ। सहकारीद्वारा सञ्चालित गाई फर्म र डेरी उद्योगले दुग्धजन्य पदार्थको कारोबार गरेर उद्यमशीलताको अभ्यास गरिरहेका हुन्। दुग्ध व्यवसायका लागि चाहिने चिलिङ भ्याट तथा दुग्ध सङ्कलनकर्ताहरू पनि यही व्यवसायबाट आत्मनिर्भर बनिरहेका छन्। कतिपय कृषि सहकारीहरूले आफ्नै लगानीमा कुखुरा पालन गरेर होस् वा माछा पालन गरेर संस्थाको उद्देश्यलाई पछ्याउने प्रयास गरिरहेका छन्। सारा नेपालले बाख्रा पालन तथा सागसब्जी उत्पादनतर्फ आफ्ना सदस्यहरूलाई अग्रसर गराएर उद्यमी एवं आत्मनिर्भर बनाउँदै लगेको छ। माछा, मासु, दुध जस्तै दैनिक उपभोग्य वस्तुहरू, चामल, दाल, खानेतेल, बेसार, अचार, पिठो आदि सहकारीका उत्पादनहरू सदस्यको रोजाइमा पर्ने गरेका छन्। धान, मकै, दलहन आदिको उन्नत बिउ बिजन उत्पादन तथा बजारीकरणमा मेची कृषक सहकारी संस्था तथा महारानी झोडा साना किसान कृषि सहकारीको नाम अगाडि आउँछ। यी संस्थाले बिउ बिजन तथा मलखाद प्रदान गरी किसानको उत्पादन आफूले नै किनिदिएर सदस्यहरूलाई खेती गर्न उत्प्रेरित गर्ने गरेका छन्। झापाको दुधे स्थित सहारा 87 महाउद्योगले सहकारी मार्फत उद्यमशीलताको गहकिलो नमुना स्थापित गरिदिएको छ। महिलाहरू मात्रको अग्रसरतामा सञ्चालित सहकारी संस्थाले वार्षिक 60 टन मह उत्पादन गरेर देशभर बिक्री वितरण गर्न सक्नु चान्चुने कुरा हुँदै होइन। मौरीको मह सो क्षेत्रका करिब 300 परिवारको आम्दानीको मुख्य स्रोत बनेको छ। अगुवा किसानहरूले मह तथा मौरी गोला बेचेरै वार्षिक 15 लाख रुपियाँ भन्दा बढी नाफा आर्जन गरेको बताइन्छ। सहकारीका उत्पादनहरू बिक्री गर्न सहकारीले नै उपभोक्ता भण्डारहरू सञ्चालन गर्ने परिपाटीले बजारीकरणमा थप योगदान दिएको पाइन्छ। सहकारीका उत्पादन सहकारीद्वारा बजारीकरणको नारा दिएर बिर्तामोडको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले गत वर्षदेखि पसल सञ्चालन गरेर सहकारी उद्यमशीलतालाई प्रोत्साहित गरिरहेको छ। झापा, मोरङ, इलाम र सुनसरीका सहकारीहरूले उत्पादन गरेका उपभोग्य वस्तुहरू यहाँ बेच्न राखिएको पाइन्छ। अझ सबै प्रकारका उपभोग्य वस्तुहरू एवं घरायसी सामानहरू उपलब्ध गराउने उद्देश्यले खोलिएका सहकारी पसलको सेवाले सहकारिताको मर्मलाई थप उजागर गरेको छ। 2076 वैशाखमा अर्जुनधाराको शनिश्चरीबाट एनएमसी कोअप सुरु गरिएकोमा अहिले बनियानी, राजगढ, चाराली र चन्द्रगढीमा गरी 5वटा कोप सप सञ्चालनमा छन्। निकट भविष्यमा गौरीगञ्ज, दुधे र बिर्तामोडमा कोप सप सञ्चालन गर्ने तयारी रहेको जनाइएको छ। पूर्वी नेपाल चिया उत्पादनको लागि प्रसिद्धि कमाएको भूगोल पनि हो। यहाँ तराईका फाँटमा होस् वा पहाडी भेगमा चियाको हरियाली देख्न सकिन्छ। चियापत्ती उत्पादन गर्ने बगानदेखि प्रशोधन गर्ने कारखानासम्म सहकारीको सञ्जालमा जोडिएका छन्। यसले पनि सहकारी मार्फत उद्यमशीलतालाई जगाएको पाइन्छ। सहकारी ऐन 2074 परिच्छेद 7 दफा 50 को उपदफा 2 मा
यो ऐन प्रारम्भ हुनुअघि बहुद्देश्य वा विषयगत संस्थाको रूपमा दर्ता भई मुख्य कारोबारको रूपमा बचत तथा ऋणको कारोबार गर्दै आएको भए ती संस्थाले 3 वर्षभित्रमा बचत तथा ऋणको मुख्य कारोबार नहुने गरी दर्ता हुँदाको बखतमा उल्लेख गरिएको मुख्य कारोबार गर्ने गरी संस्थाहरूले मुख्य कारोबार गर्न सक्नेछन् भनिएको छ। अर्थात् यो प्रावधानले पनि अबको 1 महिना अर्थात् असोज मसान्तभित्रमा बचत तथा ऋणको कारोबार गरिएका कृषि उपभोक्ता वा बहुद्देश्य सहकारी संस्थाहरूले आफ्नो 70% कारोबार उद्यमशीलतामा लगानी गरिसकेको हुनु पर्नेछ। ऐनको सो प्रावधानलाई सहकारी कर्मीहरूले आत्मसात गर्ने हो भने सहकारीमा उद्यमशीलता स्वतः फस्टाउने निश्चित छ। अनि त उपभोग्य वस्तुहरूको खरिदमा बिचौलियाबाट आम उपभोक्ताले अत्यासलाग्दो ठगीबाट बच्न पाउने थिए कि? दर्शकवृन्द, सहकारी आफैमा व्यवसाय बन्न सक्नुपर्छ। पैसा किन्ने र बेच्ने कार्यले मात्र सहकारीको सिद्धान्त पछ्याउन सक्दैन। यसर्थ विषयगत सहकारीहरूले उद्यमशीलतातर्फ लाग्न धेरै अवसरहरू रहेछन् भन्ने प्रस्तुत रिपोर्टबाट पनि प्रष्ट भएको हुनुपर्छ। अब लागौँ सहकारीका अन्य समाचारहरूतर्फ। इलाम जिल्लाको माई नगरपालिकामा समेत कार्यक्षेत्र विस्तार गरेको बिर्तामोड स्थित सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना 3 जना सदस्यहरूलाई हालै सदस्य स्वास्थ्य उपचार राहत सुविधा प्रदान गरेको छ। संस्थाका विभागीय प्रमुख विजय बस्नेतको नेतृत्वमा सम्बन्धित क्षेत्रको सेवा केन्द्रका कर्मचारी तथा सञ्चालकहरूले गोल्दा, फल्दीबारी र काकरभिटाका सदस्यहरूलाई उपचार सुविधा प्रदान गरेका हुन्। संस्थाले मेचीनगर सेवा केन्द्रका सदस्य काकरभिटा निवासी कमल कुमारी राईको पत्थरियाको शल्यक्रिया गरिएकाले उपचार सहयोग बापत 20,000 रुपैयाँ प्रदान गरिएको छ। संस्थाका विभागीय प्रमुख बस्नेत र मेचीनगर सेवा केन्द्र प्रमुख शान्त कुमार बस्नेतले संयुक्त रूपमा सदस्य राईलाई नगद हस्तान्तरण गरेका हुन्। उपचार सहयोग ग्रहण गरेपछि कमलाले आफ्ना सदस्यहरूलाई सिमरिक सहकारीले परिवारकै मान्छे जस्तो व्यवहार गरेकोमा आभार प्रकट गरेकी छन्। आज चाहिँ मलाई सिमरिक राम्रै रहेछ, सबैजना सरहरू आउनुभयो होइन, यसरी अब गरिदिनु भयो, आउनुभयो, राम्रै लाग्यो मलाई। अब सोच्नुपर्छ नि यो कुराहरूलाई चाहिँ होइन, तपाईँहरूले अब राम्रो हुँदै गयो भने त अब कसले छोड्छ त, छोड्दैन नि त। सबैलाई अब बस्नै मन पर्छ। अब हाम्रो सिमरिक बिगले यसरी राम्रो अब सबै कुरा गर्नुहुन्छ भने हामी किन अरूमा जाने त, यसमै बस्नै मन हुन्छ। यस्तै संस्थाको ग्रामीण सेवा केन्द्र अन्तर्गतका सदस्य शिवकुमार सङ्ग्रौलाको एभेन्टिसाइटको शल्यक्रिया गरिएकाले उनलाई 19,670 रुपैयाँ प्रदान गरिएको छ। संस्थाका विभागीय प्रमुख बस्नेत र ग्रामीण सेवा केन्द्र प्रमुख दिपेश राजवंशीले सङ्ग्रौलालाई नगद हस्तान्तरण गरेका हुन्। सिमरिक साकुसले पित्तथैलीमा जम्मा भएको पत्थरीको शल्यक्रिया गराएकी गोलधाप सेवा केन्द्रका सदस्य विमला लिङदेनलाई पनि राहत हस्तान्तरण गरिएको छ। संस्थाका सञ्चालक सदस्य इन्द्रबहादुर कार्कीले विमलालाई उपचार सहयोग रकम 15,000 रुपैयाँ हस्तान्तरण गरेका हुन्। गत असार मसान्तसम्म 25,793 जना शेयर सदस्य रहेको सिमरिक साकुसले सदस्य राहत कार्यक्रम अन्तर्गत दुर्घटना बिमा सुविधा, दैवी प्रकोप राहत सुविधा, सदस्य मृत्यु राहत सुविधा र सदस्य स्वास्थ्य उपचार राहत सुविधा प्रदान गर्ने गरेको छ। गौरादह नगरपालिका वडा नम्बर 9 मा रहेको बैगुन्धुरा बचत तथा ऋण सहकारी संस्था र नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी बीच भदौ 14 गतेदेखि एकीकृत कारोबार सुरु भएको छ। दुई संस्थाको एकीकरणपछि गुरु पुरोहितबाट स्वास्थ्य वाचन तथा पूजा अर्चना गरी एनएमसी बैगुन्धुरा कार्यालयको सेवा सञ्चालन गरिएको हो। दुई संस्था बीच एकीकरण गर्ने निर्णयपछि अन्तिम लेखा परीक्षण गरी कारोबारलाई चुस्त दुरुस्त बनाएर एकीकृत कारोबार सुरु गरिएको जनाइएको छ। एकीकृत कारोबार सुरु गर्न आयोजित संक्षिप्त कार्यक्रममा बैगुन्धुरा बचत तथा ऋण सहकारी संस्थाका तत्कालीन अध्यक्ष प्रकाश चन्द्र खरेलले सहकारीको मर्म र भावनालाई आत्मसात गरी अझ सशक्त व्यवसाय गर्न एनएमसीसँग एकीकरण गरिएको बताएका छन्। अब आजदेखि हामीले एउटा नयाँ चाहिँ सुरुवात गरेका छौँ। नेपालकै एउटा उत्कृष्ट सहकारी जसले सहकारीको भावना मर्मका साथ अगाडि बढिरहेको एउटा अत्यन्तै सफल अभ्यास गरेको सहकारीसँग
कार्यक्रमको अध्यक्षता गरेका उनले सहभागीहरूलाई स्वागत गर्दै बहुव्यवसाय गरिरहेको एनएमसीसँगको एकीकरणले आफ्ना सबै शेयर सदस्यहरूलाई न्याय हुने पनि अपेक्षा सुनाएका छन्। संस्थाको दुधे क्षेत्रीय कार्यालयका प्रमुख कमल कत्तेलले सञ्चालन गरेको कार्यक्रममा उनले बैगुन्धुरा साकोसको भदौ 13 गतेसम्मको वार्तालाप विवरण सुनाएका थिए। शेयर पुँजी 56,29,700, चगेडा कोषमा 18,06,873 रुपियाँ 62 पैसा, अन्य कोषमा 8,97,836 रुपियाँ 19 पैसा, कर्जा लगानी कोषमा 1,09,034 रुपियाँ, निचेप हिसाबमा 2,37,27,482 रुपियाँ, भुक्तानी दिनुपर्ने दायित्व हिसाबमा 1,32,785 रुपियाँ, सञ्चालन मुनाफा 6,74,898 रुपियाँ 58 पैसा, जम्मा दायित्व पुँजी तथा दायित्वतर्फ 3,29,78,609 रुपियाँ 39 पैसा भने सम्पत्तितर्फ नगद मौजातमा 13,83,166, बैंक मौजातमा 55,37,741 रुपियाँ 95 पैसा, लगानी हिसाब 11,500, असुल गर्नुपर्ने ऋण 2,49,63,743 रुपियाँ, पाउनुपर्ने हिसाब 3,12,000, स्थिर सम्पत्ति 7,70,558 रुपियाँ 44 पैसा। कार्यक्रममा एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेतीले बैगुन्धुरा एनएमसीको कार्यालय विस्तार गरेर स्थानीय बासिन्दाको वित्तीय आवश्यकता पूरा गर्दै सहकारीको उच्चतम अभ्यास गर्न चाहेको बताएका छन्। सहकारीका मूल्य, सहकारीका मर्म, सहकारीका मान्यता र सहकारीको सिद्धान्त अनुसार हामी यहाँको व्यवसायलाई अगाडि बढाउँछौँ। हाम्रो त्योभन्दा पढ्तिर अर्को छुट्टै पाटो केही पनि छैन। त्यसो भनेको सहकारी भनेको हामीले परबाट कसैले लादेर अथवा परबाट कसैले पठाइदिएर हुने होइन। सहकारी यसका सदस्य अहिले पनि 400-500 सदस्य यहीँ हुनुहुन्छ, बैगुन्धुरा साकोसका हुनुहुन्छ। भोलि यो समुदायका मान्छेहरू जो पनि यसको नीति नियम मान्ने जो पनि सदस्य बन्न पाउनुहुन्छ, सदस्य विस्तार हुँदै जान्छ र यहाँभित्र सञ्चालनका लागि पनि यहीँका सदस्यहरू मध्येबाट समिति बन्छ। चौथो व्यवसायको रूपमा सहकारी पसल गत वर्षबाट सुरु गऱ्यौँ। अहिले 5वटा पसल हामीले सञ्चालन गरिसकेका छौँ। शनिश्चरी, राजगढ, बनियानी, चाराली र चन्द्रगढीमा हामीले सुरु गरिसक्यौँ र अब चाँडै यतापट्टिको लोकेसनमा हामीले नजिकै गौरीगञ्जमा चाँडै सुरु गर्दैछौँ। गौरदहा वडा नम्बर 9 का सदस्य कृष्ण गौतमले बैगुन्धुरा साकोस र एनएमसीको एकीकरणले स्थानीयमा सहकारी व्यवसायप्रति थप सकारात्मक ऊर्जा मिलेको बताएका छन्। बैगुन्धुरा साकोसका तत्कालीन उपाध्यक्ष धर्म ढुङ्गानाले कार्यक्रममा सहभागीहरूलाई धन्यवाद दिँदै घरेहरू जतिसुकै भए पनि समुद्रमा नै गएर मिसिने भएकाले आफूहरूले एनएमसीसँग एकीकरण गर्ने निर्णय गरेको सुनाएकी छन्। बिर्तामोडको सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले कोरोना कहरको बीचमा पनि गत आर्थिक वर्षमा उल्लेखनीय वित्तीय कारोबार गरेको छ। गत आर्थिक वर्षका लागि संस्थाले निर्धारण गरेको अनुमानित आय व्ययको कोरोना कहरले उति धेरै असर नपारेको बताउँदै अध्यक्ष यामकुमार सुडालले असहज परिस्थितिमा पनि संस्थाको वित्तीय कारोबारमा असन्तुष्ट हुनुपर्ने अवस्था नरहेको बताएका छन्। अनुमानित वार्तालाप अनुसार कारोबार पुर्याउन सकिएन, तर यो बीचमा कार्यक्रमहरू नहुँदा स्वत खर्च कटौती भएकाले अनुमानित खुद नाफा अनुमानित भन्दा वृद्धि गर्न सफल बनेका हुँ अध्यक्ष चुडालले बताएका छन्। सञ्जीवनी साकोसले अन्य सहकारीको भन्दा पृथक पेन्सन बचत योजना सञ्चालन गरेर सदस्यहरूबाट छुट्टै माया पाइरहेको उनको भनाइ छ। संस्थाले आर्थिक वर्ष 2076-77 का लागि 33,54,89,000 को वार्तालाप अनुमान गरेकोमा 32,10,82,000 पुर्याएको छ। सञ्जीवनी साकोसमा 2,47,30,500 रुपियाँ शेयर पुँजी, 18,56,98,000 निक्षेप, 27,02,90,000 कर्जामा रहिरहेको लगानी छ। संस्थाका व्यवस्थापक कृष्ण प्रसाद खरेलका अनुसार समीक्षा अवधिमा खुद नाफा 63,24,000 अनुमान गरिएकोमा सोभन्दा वृद्धि गरी 66,50,000 पुर्याइएको छ। अवलोकन, भ्रमण, सदस्य शिक्षा तालिम, निरीक्षण, यातायात जस्ता शीर्षकमा खर्च गर्नु नपरेकाले नाफामा वृद्धि भएको खरेलले बताएका छन्।
झापा जिल्लाका दुर्गम भूगोलहरूमा वित्तीय सेवा प्रवाह गरी विपन्न वर्गको साथी बनिरहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले इलाम र मोरङ जिल्लाका सहकारीसँग एकीकरण गरी कार्यक्षेत्र विस्तार गर्ने तयारी गरेको छ। गत असार मसान्तसम्ममा 33,958 जना शेयर सदस्यहरूबाट 28 करोड रुपैयाँ शेयर पुँजी बनाएको कर्णालीले निकट भविष्यमा छिमेकी जिल्लाका सहकारीसँग एकीकरण गर्न लागेको हो। संस्थाका अध्यक्ष टसबहादुर प्रधानका अनुसार संस्थामा 1 अर्ब 1 करोड रुपैयाँ निक्षेप जम्मा छ भने 13,000 ऋणी सदस्यमा 2 अर्ब 1 करोड रुपैयाँ लगानी गरिएको छ। मेचीनगरको चाराली र कन्काईको लक्ष्मीपुरमा सेवा केन्द्र सञ्चालनको अन्तिम तयारीमा रहेको कर्णाली साकोसका हाल 21 वटा कार्यालयमा 174 जना कार्यरत कर्मचारी छन्। संस्थाको गत असार मसान्तको वासलत 2 अर्ब 39 करोड पुर्याइएको छ भने कोरोनाको कहरमा ऋणी सदस्यबाट सबै ब्याज रकम सङ्कलन नहुँदा पनि 5 करोड 31 लाख रुपैयाँ मुनाफा आर्जन गरेको अध्यक्ष टसबहादुर प्रधानले जानकारी दिएका छन्। राष्ट्रिय सहकारी बैंक लिमिटेडले 24 वटा शाखा थप गर्ने अनुमति पाएको छ। नेपाल राष्ट्र बैंकबाट राष्ट्रिय सहकारी बैंकले 24 वटा नयाँ शाखा खोल्ने अनुमति प्राप्त गरेको हो। देशभर 44 वटा शाखा र एउटा केन्द्रीय कार्यालयबाट सहकारी सङ्घ संस्थाहरूलाई वित्तीय सेवा प्रदान गरिरहेको सहकारी बैंकमा 12,000 भन्दा बढी प्रारम्भिक सहकारी संस्थाहरू सदस्य रहेका छन्। राष्ट्रिय सहकारी बैंकमा सहकारी सङ्घ संस्थाहरूले मात्र शेयर खरिद गर्न पाउने तथा निक्षेप कर्जाको कारोबार गर्न पाउने व्यवस्था रहेको छ। सहकारी बैंकको चुक्ता शेयर पुँजी 2 अर्ब 22 करोड छ भने करिब 47 अर्ब निक्षेप सङ्कलन गरेको छ। सहकारी रिपोर्ट तथा समाचारहरूको प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगअन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइने नै छ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। जग्गा खरिद सम्बन्धी कर्णाली साकोसको सूचना। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्नो केन्द्रीय कार्यालय भवन बनाउन बिर्तामोडको भद्रपुर रोड क्षेत्रमा 500 मिटर आसपास 2 देखि 5 कट्ठासम्म, गोलधाप सेवा केन्द्र बनाउन गोलधाप चोकबाट 200 मिटर आसपास 2 देखि 3 कट्ठासम्म र दमक सेवा केन्द्र बनाउन गणतन्त्र चोकबाट वरिपरि 500 मिटर भित्र 1 कट्ठा जग्गा खरिद गर्न सिलबन्दी कोटेसन आह्वान गरेको छ। इच्छुक जग्गा धनीले भदौ 25 गते भित्र कोटेसन पेश गर्न सक्नेछन्। विस्तृत विवरण sajamanch.com मा पढ्न र संस्थाको केन्द्रीय कार्यालय बिर्तामोडमा सम्पर्क गरेर बुझ्न सकिनेछ। संयोजक खरिद उपसमिति। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर
अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98427 57 138।